छ। अनि यो राजा दाउदले बुढेसकालको अवस्थामा लेखेका थिए भन्ने कुरा धेरै बाइबलले विधानहरूले व्यक्त गर्नुभएको छ। अनि यसमा हामीले सधैँ सात पटकसम्म परमेश्वरको प्रशंसा गर, परमेश्वरको प्रशंसा गर, परमेश्वरको प्रशंसा गर भनेर यहाँनिर शब्द चलाएको हामी थाहा गर्न सक्छौँ। अनि अर्को कुरा हामी हेर्छौँ भने यहाँनिर सत्र पद र अठार पदमा परमेश्वरको करारको बारेमा कुरा गरिदिएको छ। परमेश्वरको करार चाहिँ के हो भन्ने बारेमा कुरा गरेको छ। हामी भजन सङ्ग्रह 103:1-5 हेर्छौँ भने दाउद राजाले परमेश्वरको प्रशंसा गर्नै पर्छ भनेर भन्नुहुन्छ। भजन सङ्ग्रह 103:6-18 पदमा हेर्छौँ भने परमेश्वरको प्रेम नै के हो त, परमेश्वरको करार चाहिँ आफ्ना मानिसहरूप्रति हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। भजन सङ्ग्रह 103:19-22 हेर्छौँ भने त्यहाँनिर स्वर्गदूतले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर भन्नुछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ र यो वचनलाई हामी अगाडि बढाउनेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नामलाई महिमा र प्रशंसा चढाउँछौँ प्रभु। यसरी हामी तपाईँको जीवित वचन हेर्न लागेका छौँ, वचन संरक्षण 103 हामी आएका छौँ। तपाईँ परमेश्वरले सहायता सुरक्षा निगाह गरिकन हामीलाई वचनद्वारा प्रकाश पार्नुहोस् र हामीलाई देखाउनुहोस् र आज हामीले के कुरा सिक्नु पर्ने हो त्यो शिक्षाहरू हामीलाई दिनुहोस् भन्नलाई प्रार्थना गर्छौँ। सुरुदेखि अन्तसम्म तपाईँ हामीसँग रहिदिनुहोस् भन्ने प्रार्थना गर्छौँ। सबै कुराका लागि धन्यवाद। सबै बिन्ती अनि आशिष येशु प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी भजन सङ्ग्रह 103 हामी हेर्नेछौँ। 103:1-5 पद जाने दाउदले पहिलो हामी यो खण्डमा हेर्छौँ भने परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर भन्नुहुन्छ। भजन सङ्ग्रह 103:1-5 पद, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा, हे मेरा सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी तिलको जस्तै फेरि नयाँ होस् भन्दछ। हामीले भजन सङ्ग्रह 103:1-5 पदमा हेर्छौँ भने राजा दाउदले यहाँ चाहिँ हामीलाई प्रशंसा गर, प्रशंसा गर, प्रशंसा गर भनेर बारम्बार हामीलाई भन्नुभएको छ। किन चाहिँ हामीले हाम्रो परमेश्वरको प्रशंसा गर्नुपर्छ भन्दा हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ भने भन्दछ, अनि हाम्रो परमेश्वरको नाउँको फेरि पनि धन्यवाद चढाउँ भन्दछ, अनि तपाईँ र मैले फेरि पनि परमेश्वरलाई किन प्रशंसा चढाउनुपर्छ भन्दा उहाँले हामीलाई गुण गर्नुभएको छ, हामीलाई गुण लगाउनु भएको छ, हामीले समझले नभ्याउने, हामीले गर्नै नसक्ने उहाँले अचम्म र उठेको आश्चर्य कर्महरू गर्नुभएको छ। तपाईँ र मलाई उहाँले धेरै उपकार गर्नुभएको छ, हाम्रो धेरै समस्याबाट, धेरै कुराबाट प्रभु येशूले तपाईँ र मलाई मुक्त गर्नुभएको छ, उद्धार गर्नुभएको छ, छुटकारा गर्नुभएको छ। उहाँले हामीलाई रोगहरूद्वारा, उहाँले हामीलाई सबै कुराद्वारा हामीलाई के हुन्छ, उद्धार गर्नुभएको छ, छुटकारा गर्नुभएको छ। हाम्रो जीवनको समस्या, बाधा, परिस्थिति, घटना, अवरोधको कुरालाई येशूले हटाउनु भएको छ। त्यही कारणले गर्दा हामीले प्रशंसा गर्नुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। फेरि पनि भन्दछ यहाँ, तपाईँले मेरो पाप क्षमा गरेको कारणले गर्दा, तपाईँले मेरो रोगलाई चङ्गाइ गरेको कारणले गर्दा हामीले परमेश्वरकै प्रशंसा गर्नुपर्छ भनेर फेरि पनि दाउदले जोड दिएर 3 पदमा भन्नुहुन्छ। फेरि पनि 4 पदमा भन्नुहुन्छ, तपाईँ म त नरकमा जान पर्दैनौ, हामी स्वर्गमा जानुपर्छ। अनि उहाँले हामीलाई दया गर्नुभएको छ, अङ्ग गर्नुभएको छ, प्रेम गर्नुभएको छ, हामीले क्षमा गर्नुभएको छ, अब हामी स्वर्ग जान सक्छौँ, त्यही गर्दा हामीले उहाँको प्रशंसा गर्नुपर्छ भनेर दाउदले फेरि 4 पदमा अझ जोड दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि 5 पदमा भन्दछ, तपाईँ र मेरो इच्छा चाहिँ परमेश्वरले के गर्नुहुनेछ, तृप्त पार्नुहुनेछ। तपाईँ र मेरो इच्छा र योजना चाहिँ परमेश्वरमा खोज्नुपर्छ, तपाईँमा तिर्खाउनुपर्छ, तपाईँमा भोकाउनुपर्छ, अनि हामी येशूका जानुपर्छ, अनि मात्र हामी तृप्त हुन सक्छौँ, अनि तपाईँ र मलाई चाहिँ उहाँले जवान चिज जस्तै के गर्नुहुन्छ, ताजा बनाउनुहुनेछ, जोस, जाँगर, उमङ्ग, उत्साहको कुरा हामीलाई हालिदिनुहुनेछ, अनि हामी बलियो हुनेछौँ पवित्र आत्माको शक्तिको द्वारा।
हामी पवित्र आत्माको शक्तिद्वारा हामी गवाएर साक्षी हुनेछौँ, अनि त्यसपछि तपाईँ र म त्यो चिल जस्तै माथि माथि उठ्दै जाने काम गर्छौँ, येसुको प्रचार गर्दै, येसुको सुखबर सुनाउँदै, येसुको सुसमाचार प्रचार गर्दै, येसुको वचन सिकाउँदै, येसुको सत्यतालाई प्रकाश गर्दै, येसुको अनुग्रहमा जिएर अनुग्रह र सत्यता चाहिँ क्रिस्टमा छ भन्ने कुरा देखाउँदै हामी त के गर्छौँ, नयाँ हुँदै जान्छौँ, हामी जोसिलो हुँदै जान्छौँ, हामी उत्साहित हुँदै जान्छौँ, र अरूलाई पनि त्यो उत्साहितमा के गर्छौँ त येसुमा डोराउने काम गर्छौँ भन्ने कुरा यहाँ भजन संरक्षित दिनको एकदेखि पाँचपटक बताइदिएको छ। म फेरि पनि तपाईँलाई भन्न चाहन्छु, 103 एक पदले भन्छ, हे मेरो प्राण, हे मेरो प्राण भनेको यो आत्मालाई भन्दैछ, यो प्राणलाई भन्दैछ, परमप्रभुको प्रशंसा गर भन्दछ, हे मेरो सारा अन्तस्करण भनेको शरीरको सबै यो नसादेखि लिएर शरीरको यो रगतका यो सबै कुराहरूलाई के भन्दछ त अन्तस्करण भन्दछ, उहाँको पवित्र नाउँको स्तुति गर, उहाँ मात्रै पवित्र हुनुहुन्छ, उहाँ मात्रै निष्पोट हुनुहुन्छ, उहाँ मात्रै दागरहित हुनुहुन्छ, उहाँ मात्रै पाप रहित हुनुहुन्छ। हामी सबै पापी थियौँ एक समयमा, हामी सबैजना अधर्मी थियौँ एकचोटि, हामी सबै अन्धकारको शक्तिमा रुमालेका थियौँ, हामी क्रिस्टको सेवक होइनौँ, हामी अन्धकारको शक्तिको दास भएका थियौँ, दिया बलस कामी दास भएका थियौँ भनेर भन्दछ। अनि येसुले तपाईँ मलाई मूल्य तिरेर निकाल्नु भएको छ, येसुले तपाईँ मलाई दाम तिरेर किन्नु भएको छ, उहाँको पवित्र रगत बगेकन जस्तो पापीले उहाँले अर्घ गर्नुभयो, हामीले दया माया प्रेम गरिकन उहाँले हामीलाई खिच्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो, हामीलाई बचाउनु भयो, हामीलाई उद्धार गर्नुभयो, त्यही कारण गर्दा उहाँको नाउँ चाहिँ पवित्र छ। उहाँको नाउँलाई मात्रै धन्यवाद चढाऊ भनेर भन्दछ त्यही पर्व हेरौँ, हे मेरो प्राण, फेरि पनि यो आत्मालाई भन्दछ, परमप्रभुको प्रशंसा गर भन्दछ, र उहाँका सबै उपकार नबिर्सि, उहाँको उपकार भनेको हामी के हो के बुझ्न सक्छौँ, तपाईँलाई मलाई पहिला उहाँले मुक्ति दिनुभएको छ, उद्धार दिनुभएको छ, अनन्त जीवन दिनुभएको छ, हामीले नयाँ गरी जन्माउनु भएको छ, हामीले स्वर्गीय राज्यमा पस्न पाएका छौँ, हामीले आशिष पाएका छौँ, हामीले अनुभव पाएका छौँ, हामी सबै कुरा पाएका छौँ, त्यो मात्र उपकार होइन, त्यो त मुख्य उपकार हो, अरू पनि उपकार छ, जसरी तपाईँ म कतिचोटि मर्न पर्ने मानिस थियो, परमेश्वरले हामीले बचाउनु भयो, तपाईँले धेरै मानिसको जीवनको गवाई सुन्नुभयो होला, दुष्ट आत्माबाट छुटकारा पाएका छन्, कतिजना मर्न लागेको अवस्थामा हस्पिटलमा मर्न लागेको बेला छटपटिरहेको बेलामा येशुको खबर पाएर येशुको सुसमाचार पाएर तुरुन्तै त्यहाँनिरबाट जीवित भएको हामी देख्न सक्छौँ, कतिजना रोगी अवस्थामा येशुलाई चिनेको हामी देख्न सक्छौँ, कतिजनालाई भूत प्रेत आत्माले खान लागेको अवस्थामा येशुलाई चिनेका छन्, यी सबै कच्चम्बाका गुणहरू उठेका गुणहरू यी सबै उपकारलाई तपाईँ र मैले कहिले पनि बिर्सनु हुन्न भनेर भन्दछ। तिन पदमा जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, कसले तेरा भनेको तपाईँ र मेरा सबै पापहरू कसले क्षमा गर्नुहुन्छ, येसुले क्षमा गर्नुहुन्छ, हामीले पहिलो युनाको पुस्तक के गर्दाखेरि सात पदमा पढ्छौँ भने येसु ख्रीष्टको रगतले मात्र तपाईँ र मेरो सबै र हरेक पापलाई के गर्नुहुन्छ उहाँले क्षमा गर्नुहुन्छ भन्दछ। यो भनेको तपाईँ र म पापी हुँ भनेर हामी मान्छौँ, तपाईँ र म अधर्मी हुँ भनेर हामी मान्छौँ, र हामीलाई थाहा छ हामीले के गर्नुपर्छ, येसुलाई क्षमा माग्नुपर्छ, पितालाई भन्नुपर्छ भनेर हामीले जब स्वीकार गर्छौँ, हामीले विनम्र भएर नम्र भएर हामीले प्रभुको चरणमा गइकन उहाँ हामी माफी गर्नुहोस् भन्नुहुन्छ भने परमेश्वर पिताले हामीलाई माफी गर्नुहुन्छ र येसु ख्रीष्टद्वारा हामीलाई क्षमा दिने काम गर्नुहुन्छ, किनकि येसुले कल्वरीको क्रुसमा तपाईँको निम्ति त्यो बलि चढाइसक्नु भएको छ, येसु ख्रीष्ट तपाईँको निम्ति कल्वरीको क्रुसमा लक्किसक्नु भइसकेको छ, उहाँले आफूलाई झुन्डै सक्नुभएको छ तपाईँले मेरो खातिर भन्ने कुरा हामी बिर्सनु होला। अनि यहाँ भन्नुहोस् त्यहाँ सबै रोगहरू निको पार्नुहुन्छ, येसु प्रभुले तपाईँले मेरो रोगहरू निको पारिसक्नु भएको छ, मात्र तपाईँ मैले घोषणा गर्नुपर्छ, मात्र तपाईँ मैले विश्वास गर्नुपर्छ, मात्र तपाईँ मैले भरोसा गर्नुपर्छ, त्यो कुरालाई हामीले प्राप्त गर्नुपर्छ, हामीले विश्वासद्वारा हामीले स्वीकारद्वारा हामीले मानिदिनुपर्छ, त्यो मेरै लागि हो, त्यो मेरै लागि त्यो प्रतिज्ञा हो, अब अन्धकारको शक्तिको होइन, अब दुष्टको कुराको होइन, त्यो दियाबलसको कुरा होइन, त्यो लुसीको कुरा होइन, त्यो परमेश्वरले हामीलाई दिनुभएको आशिष हो, त्यो परमेश्वरले दिनुभएको अनुग्रह हो, त्यसमा हामीले जिउनुपर्छ, हामीले मानिनुपर्छ, स्वीकार गर्नुपर्छ, भरोसा र विश्वास गरिकन त्यो पत्रिकाले हामीले प्राप्त गर्नुपर्छ भनेको हामीले बुझ्नुपर्छ। चारपटमा हेरौँ, जसले तेरो जीवनलाई मृत लोकबाट मुक्त गर्नुहुन्छ, अब युदीहरूले यो मृत लोक भन्दा चाहिँ के हुन्छ, स्योर भन्दछ, गेल भन्दछ है, जसलाई गेना पनि भन्दछ, अनि उनीहरूले भन्दछ यो कालो अन्धकारको यो भागलाई के भन्दछ, नर्क भन्दथ्यो, अनि हामीले बुझ्न पर्ने कुरा
परमेश्वरले तपाईँलाई नर्क पठाउन चाहनुहुन्न, परमेश्वरले तपाईँलाई नरक कहिले पनि लानुहुन्न। हाम्रो इच्छा, हाम्रो योजना अनि हाम्रो चुन्ने कुराले हामी नर्क चाहन्छौँ। यदि तपाईँलाई स्वर्ग जान मन लाग्छ भने येशूलाई विश्वास गर्नुहोस्, तर यदि तपाईँलाई नर्क जान मन लाग्छ भने तपाईँलाई अहिलेदेखि नै के गर्नुहोस् त, नर्क जान प्र्याक्टिस गर्नुहोस्। तपाईँलाई म नर्कको सानो उठाएर भन्न चाहन्छु, त्यहाँ आगो बालेर हाँस हेर्नुहोस् त, मरेर पोल्छै पोलेन, आगोमा अझ मजाले हात लान्छु पोल्छै पोलेन, पोल्छ हो। तपाईँलाई कति धेरै पीडा हुन्छ हो, त्योभन्दा पनि बढी पीडा नर्कमा हुन्छ। त्यहाँनिर त गन्धक र आगो कहिले पनि किरा किरा र फटेङ्ग्राले पनि त्यहाँनिर कहिले पनि तपाईँलाई के गर्नु छैन, शान्ति दिने छैन। हामी प्रकाशको पुस्तकमा हेर्छौँ भने के छ, शैतान र शैतानको दूत त्यहाँ लेख फाएरन आफ्नो कुण्डमा फाल्छ भन्ने काम देख्दछ, जुत्ताको मतदेखि लिएर विष्णुले अनि त्यसका अनुयायहरूलाई। त्यसै गरी म भन्न चाहन्छु, तपाईँले यसलाई विचार गर्नु भने स्वर्ग जान सक्नुहुन्छ, यसलाई विचार गर्नु भने तपाईँ नरकको खाडामा पर्नुहुनेछ, तपाईँले दर्दनाक पीडा भोग्नु पर्ने हुन्छ। तपाईँ लाग्छ होला म मरेपछि मेरो जीवन सक्यो, होइन, तपाईँको दर्दनाक पीडाको जीवन सुरु हुनेछ। यसले नपाउने व्यक्तिहरूलाई हामी चेतावनी दिनेछौँ, यहाँ भन्दछ तपाईँ र मलाई यीशुले नरकबाट बचाइकन स्वर्ग लाने काम गरेर हुनुहुन्छ। तपाईँ र मलाई भने करुणा भनेको उहाँले दया माया प्रेम गरिसक्नु भएको छ। तपाईँ र मलाई उहाँले अब मुकुट लगाइदिनु भएको छ, दायिताको मुकुट, कृपाको मुकुट भनेको हामी देख्न सक्छौँ। त्यसले परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरले क्षमा माग्ने व्यक्तिलाई मैले उहाँले यो मुकुट लगाइदिनुहुन्छ, उहाँमा जिउनेर मात्रै मुकुट लगाइदिनुहुन्छ भनेको हामी देख्न सक्छौँ। पाँच पदमा हेरौँ हामी, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। तपाईँ र मेरो इच्छालाई परमेश्वरले के गर्नुहुन्छ त, उत्तम कुराले भरिदिनुहुन्छ। कसरी हामीलाई लाग्छ होला, के लाग्छ त, ओहो मेरो जीवनमा कुनै पनि इच्छा छैन, ओहो मेरो जीवनमा कुनै पनि योजना छैन, मेरो जीवनमा कुनै पनि उद्देश्य छैन। हामीले जे जति गर्छौँ हामी विफल हुन्छौँ, हामी निराश हुन्छौँ, हामी हतोत्साहित हुन्छौँ। तपाईँलाई म भन्न चाहन्छु, निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्। तपाईँहरू टाउकोमा हात राखेर खुइया गरेर नबस्नुहोस् र तपाईँले येशूलाई हेर्नुहोस्, तपाईँले येशूमा विश्वास गर्नुहोस्, येशूमा भरोसा गर्नुहोस्, येशू क्रिस्टमा जिउन सिक्नुहोस्। अनि तपाईँले थाहा गर्न सक्नुहुन्छ, ओहो मैले जुन कुरा सोचेको थिएँ, मैले जुन कुराको लागि म भर परेको थिएँ, मैले जुन कुराको लागि म कुदिरहेको थिएँ, लक्ष्य बनाउनलाई, योजना बनाउनलाई, उद्देश्य प्राप्त गर्नलाई, त्यो त गलत रहेछ भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले जहिले पनि उत्तम कुरा दिन चाहनुहुन्छ। हामी चाहिँ के गर्छौँ, हामीलाई अहिले चाहिन्छ, तुरुन्तै चाहिन्छ, तत्कालै चाहिन्छ भन्छौँ, हाम्रो ढिपीले। अनि हामीले कतिचोटि त्यो कुराले गर्दा हामीले उत्तम कुरालाई बिर्सिरहेका हुन्छौँ। त्यो उत्तम कुरा चाहिँ येशूमा छ, येशूले जहिले पनि हामीलाई बेस्ट अफ द बेस्ट होइन, असाध्यै उहाँले हाम्रो राम्रो कुरा सोच्नुहुन्छ। हामीले राम्रो कुरा चाहिँ परमेश्वरको अगाडि गएको उहाँ चाहनुहुन्छ। परमेश्वरले तपाईँ म फेल भएको होइन कि तपाईँ म सक्सेस भएको चाहनुहुन्छ। तपाईँ म परमेश्वरमा हामी गिरेको चाहँदैन, परमेश्वरले तपाईँ म गिरेको चाहनुहुन्न। तपाईँ म त सर्वप्रथम त्यहाँनिर प्रथम व्यक्ति भएको, हामी त पहिलो व्यक्ति भएको चाहनुहुन्छ। जसरी तपाईँ मेरो बाबु आमाले हामी एक्जाममा स्कुलमा हामी फेल भएको चाहँदैन, हामी प्रथम भएको, हामी बोर्ड फर्स्ट भएको, हामी सबैलाई जितेको चाहन्छौँ। हाम्रो परमेश्वरले पनि त्योभन्दा पनि बढी अझ उहाँले चाहनुहुन्छ भनेर कुरा देख्नुहोस् त। मत्तीको पुस्तकमा हेर्न सक्छौँ हामीले परमेश्वरलाई रोटी माग्दा उहाँले कहिले पनि सर्प दिनुहुन्न, अब परमेश्वरले रोटी नै दिनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यो भन्न खोजेका हामी देख्न सक्छौँ, परमेश्वरले तपाईँलाई उत्तम कुराले हाम्रो इच्छा र योजनालाई उहाँले तृप्त पार्ने काम गर्नुहुन्छ। हामी त्यो उत्तम कुरा खोज्दैनौँ, हामी त खालि लसेङ लुसुङ कुरा खोज्छौँ, संसारको कुरा खोज्छौँ, शारीरिक कुरा खोज्छौँ, भौतिक कुरा खोज्छौँ। हामीले कहिले पनि परमेश्वरलाई खोज्दैनौँ, हामीले कहिले पनि येशूलाई खोज्दैनौँ, उहाँको इच्छालाई खोज्दैनौँ, योजनालाई खोज्दैनौँ, उहाँको उद्देश्यलाई खोज्दैनौँ। अनि आफ्नै के गर्छौँ त, हामी आफ्नै इच्छामा जिउने कोसिस गर्छौँ, आफैले भनेको कुरा मैले ठिक भन्छौँ, हामीले परमेश्वरको कुरालाई सुन्दैनौँ। अब हामीले वचन पाएका छौँ, अब हामीले शिक्षा पाएका छौँ, अब हामी उत्तम कुरा खोज्नु पर्यो। त्यो उत्तम कुरा मात्र येशूमा सम्भव छ, अनि मात्र येशूको वचनले तपाईँ मलाई त्यो उत्तम कुराबाट तृप्त पार्न सक्नुहुन्छ। अनि उहाँको उत्तम इच्छा, उत्तम योजना, उत्तम उद्देश्यले तपाईँ र म अब के हुन सक्छ त, येशूमा हामी नयाँ नयाँ गरी के हुन सक्छौँ, जोसिलो हुन सक्छौँ, हामी पवित्र आत्माको शक्तिमा बढेर हामी उत्साहित हुन सक्छौँ, पवित्र आत्मामा बढेर हामी गभएर साक्षी हुनेछौँ, येशूको महिमा गर्ने हामी उडेछौँ भनेर हामी देख्न सक्छौँ। यहाँ भन्दछ चिल भनेको छ, चिल भनेको माथि माथि उड्दै जाने, जति माथि उड्छ त्यो चिल त अन्जन उड्दै जान्छ। तपाईँ म कहीँ पनि थाक्ने छैनौँ, तपाईँ म कहीँ पनि लड्ने छैनौँ।
यो हामी यो चाहिँ इजरायलले भनेको सन्दर्भ हो। यसैको पुस्तकमा हामी यो चाहिँ इजरायलहरूले 70 वर्षसम्म निगरसम्म समय बिताए, अनज्ञाकारी भएको कारणले गर्दा परमेश्वरको विरुद्ध पाप गरे, मूर्ति पूजा गरे, परमेश्वरले न्यायमा राख्नुभयो, अनुशासनमा राख्नुभयो, ताकि तिनीहरूले फेरि पनि अनुशासनमा परेर बुझेको होस् परमेश्वरले प्रेम गर्नुहुन्छ, परमेश्वरले चाहना गर्नुहुन्छ, परमेश्वरले वास्ता गर्नुहुन्छ भन्ने कुरा बुझेको होस् भनेर यसै अगमभक्तलाई भन्यो कि इजरायलले गएर के गर्छ, न्यायको कुरा देखाइदियो, अनुशासनको कुरा देखाइदिए, 70 वर्ष निर्वासनमा पठाइदिए भनेर भन्नुभयो। अनि नबुकदनेस्सर राजाले गएर त्यहाँनिर बोकेर लगे र उनीहरूले निर्वासनमा राखे। अनि त्यो बेला परमेश्वरले भन्नुहुन्छ मलाई अङ्गाला, म अझ पनि तिमीलाई अङ्गाला चाहन्छु, अझ पनि पश्चाताप गर, मबाट आऊ, म तिमीलाई गोदमा लिन चाहन्छु भनेर भन्नु छ। यसाईको पुस्तकमा हामी पढ्छौँ, जहाँनिर हामी यो सन्दर्भ पाउन सक्छौँ, यसाईको पुस्तक यसाईको पुस्तक 40:29 हेर्छौँ भने यहाँ भन्दछ, उहाँले थकी दललाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। इजरायलहरूलाई भन्दै थियो म तलाई के हुन्छ, तँ तिमीहरू थकिपरेको छौ, 70 वर्ष निर्वासनमा परेका छौ, अब तिमीहरू मेरो कोखमा आउँछ, मेरो गोदमा आउँछ, मेरो अङ्गालोमा आउँछ भने म तिमीलाई के गर्नेछु, बल दिनेछु, म तिमीहरूको कमजोरीपनलाई म शक्तिमा बल के अरे बदली दिन्छु भनेर यसले भनिरहन्छ। युवक पनि दुर्लभ र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोड्छन्। हेर्नुहोस् त, युवक दुर्लभ सबैजना के हुन्छन्, थाकेर लोड्छन्, तर परमप्रभुको आशा गर्नेको बल फेरि नयाँ हुनेछ, हुनेछ भनेको यो भविष्यको कुरा भन्दछ। तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन्, चिर माथि माथि उडे चाहिँ तपाईँ र म पनि क्रिस्टको महिमा गर्नलाई, क्रिस्टको प्रचार गर्नलाई, क्रिस्टको शिक्षामा उड्नु आवश्यकता छ, चारैतिर संसारतिर फिर्नु आवश्यकता छ भनेको हामीले शिक्षा पाउनुपर्छ। र दगुडेर पनि तिमी थाक्ने छैन, तपाईँहरूमा यस्तो दगिरहनु पर्यो, निशाना येशूलाई बनाएर कुट्नु पर्यो, पूर्व पश्चिम उत्तर दक्षिण कुट्नु पर्यो, हामी न के हुनुहोस् त थकित नभएको होस्। यहाँ भन्दछ तिनीहरू गरुड चाहिँ माथि माथि उड्नेछन् र दौडेर पनि तिनी थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। तपाईँहरू हिँड्नुपर्छ, हामी मूर्छा पर्दैनौँ, किनकि यहाँ भजन सङ्ग्रह 103 हेर्नुहोस् त 5 भन्दछ, तपाईँ म तृप्त भइसकेका छौँ भने तपाईँहरू मलाई परमेश्वरले नयाँ बनाउनुहुनेछ। आज नयाँ तपाईँ मलाई कसले बनाउने, केवल येशूले बनाउन चाहनुहुन्छ, तर तपाईँलाई म भरिनु पर्यो पवित्र आत्माको शक्तिमा। शक्ति कहाँबाट आउँछ, माथिबाट आउँछ, माथिबाट आएको शक्तिमा हामीले के गर्नु पऱ्यो, भर्नु पऱ्यो आफूलाई, हाम्रो मृत्यु जीवनलाई चाहिँ क्रिस्टको वचनले क्रिस्टको शिक्षाले भर्नु पऱ्यो, अनि तपाईँलाई मात्रै ज्योतिमै चम्कनु पऱ्यो, तपाईँ मात्रै गवाएर साक्षी हुने काम गर्नु पऱ्यो। सारा सामरिया, सारा युरिया, पृथ्वीको अल्लोदेखि पल्लो छेउसम्म तपाईँ मात्रै साक्षी हुनु पऱ्यो, तपाईँ म गवाई हुनु पऱ्यो, तपाईँलाई मैले भन्नु पऱ्यो येशूमा मात्रै जीवन छ, येशूमा मात्रै मुक्ति छ, येशूमा मात्रै स्वर्ग छ, अरू कसैमा छैन भनेर हामीले निडर र निर्भीक भएर भन्नु पऱ्यो, अरू काम देख्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 6-18 जहाँनिर परमेश्वरको प्रेम चाहिँ करार हो, आफ्नो मानिसहरूलाई उहाँले करार बाँध्नुभयो भन्ने कुरा 6-18 हेर्नेछौँ हामी। थिचोमिचोमा पढेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। हेर्नुहोस् त, थिचोमिचोमा पढेको छ भने निराश नहुनुहोस्, नहातिनुहोस्, परमेश्वरले तपाईँलाई धर्मी बनाउनु भएको छ, तपाईँलाई पवित्र बनाउनु भएको छ, तपाईँलाई परमेश्वरले अब के गर्नुहुन्छ, असल न्याय गर्नुहुन्छ, असल न्यायकर्ता उहाँ नै हुन्छ, सही र बेटीको उहाँलाई मात्रै थाहा छ, उहाँ के हुन्छ, न्याय परमेश्वर, धर्मी परमेश्वर, विचारको परमेश्वर हुन्छ, उहाँले कसैलाई पनि अन्याय गर्नुहुन्न, उहाँले कसैलाई पनि पछिपट गर्नुहुन्न, उहाँले देख्नुभएको छ, उहाँले जान्नुहुन्छ, न्यायको दिनमा अवश्य तपाईँलाई असल न्याय गर्नुहुनेछ भनेर देख्न सक्छौँ। 7 उहाँले मोसालाई आफ्नो मार्ग र इजरायललाई आफ्नो काम प्रकट गर्नुभयो। मोसालाई के गर्नुभयो, मिश्रबाट भएका इजरायललाई लिएर मेरो आदरण गर्न लिएर भनेर खटाउनु भयो, अनि इजरायलले आफ्नो काम प्रकट गर्नुभयो, म योबे हुँ भने लाल समुद्र पार गराइदिनु भयो, 10 जोगाउनु भयो, अचम्म उठेको काम गर्नुभयो, मन्ना जुटाउनु भयो, बत्तै चला जुट्नु भयो, खजुरको हाँगाहरू छुट्याइदिनु भयो भनेर हामी देख्न सक्छौँ। 8 परमप्रभु तितालु र अनुग्रही हुनुहुन्छ, क्रोध गर्नमा ढिला र अनि करुणामय हुनुहुन्छ। हाम्रो परमेश्वर रिसाउनु पनि हुन्छ, उहाँको पवित्र रिस छ, हामीले उहाँले कहिले पनि रिसाउनुहुन्न भनेर जसरी पाप गरेर गयो भने हामीले परमेश्वरले के हुन्छ, न्याय गर्ने काम गर्नुहुन्छ, हामीले त्यस्तो काम गर्नुहुन्न उनीहरू काम देख्न सक्छौँ। 9 उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न, हामीले मान्छेलाई दोष लगाउँछौँ, हामीले मान्छेमा रिस गर्छौँ, परमेश्वरले के गर्नुहुन्न, दोष लगाउनुहुन्न, उहाँले क्रोध पनि गर्नुहुन्न, किनकि उहाँले हामीले क्षमा गर्न चाहनुहुन्छ, उहाँले हामीले फेरि पनि नयाँ बनाउन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। हामी यसाईको वचनमा खोजौँ एकचोटि, यो
यसैयाको पुस्तक 43 अध्यायको 25 पदमा परमेश्वरले भन्नुहुन्छ, म उही हुँ जसले तेरा अपराधहरू मेरो आफ्नै खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। हेर्नुहोस् त, परमेश्वरले तपाईँको पापलाई मेट्नु भएको छ। तपाईँ र मलाई त पापी होस् त अधर्मी होस् भनेर कहिले पनि हामीले दोषाउने काम गर्नुहुन्न। कहिले पनि हामीले के गर्नुहुन्न त, अपराधी ठहराउनुहुन्न। उहाँले कहिले पनि आफ्नो त्यो हामीले गरेको पाप सम्झनुहुन्न भनेर हामी देख्न सक्छौँ। 10 पदमा हेरौँ, उहाँले हामीसँग हाम्रो पाप अनुसारको व्यवहार गर्नुहुन्न। यो यसाया 43 कति पदमा छ त हेर्नुहोस् त, यहाँ अघि हामीले हेरेको थियौँ कति पदमा थियो, 24-25 पदमा परमेश्वरले कहिले पनि सम्झनुहुन्न। उहाँ हामीलाई मौका दिनुहुन्छ, मौकामा चाहिँ हामीले चौकान्नु पऱ्यो होइन, भनेको मतलब मौकामा हामीले सदुपयोग गर्नु पऱ्यो। हामी पापी होइन, अब हामी धर्मी हो, हामी क्रिस्चियन जस्तो भएर जिउनुपर्छ भन्ने शिक्षा चाहिँ व्यवहारिक रूपमा तपाईँले लागू गर्नुपर्छ। अनि हाम्रो अधर्म अनुसार हामीले दण्ड दिनुहुन्न, उहाँले हामीले दण्ड दिनुहुन्न। उहाँले हामीलाई के गर्नुहुन्छ, हामीलाई उहाँले अनुभव गर्नुहुन्छ। तर तपाईँलाई मैले दण्ड दिनुहुन्न भन्दै नराम्रो काम गर्दै जान्छ भने उहाँले हामीलाई के गर्नुहुन्छ, अवश्य हामीले परिणाम चाहिँ पाउँछौँ, दण्डको परिणाम चाहिँ पाउँछौँ भनेको हामी देख्न पर्छ। 11 पदमा, किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। हेर्नुहोस् त, पृथ्वीबाट स्वर्ग कहाँ कहाँ हामी देखेछौँ, देखेको छैनौँ नि, कति अग्लो छ हामीलाई थाहा छैन नि यसको दूरी। त्यसै गरी परमेश्वरले यहाँको के भन्नुहुन्छ, परमेश्वरको डर मान्ने, परमेश्वरको लाई प्रशंसा गर्ने, परमेश्वरलाई आदर गर्ने व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ, त्यति नै मात्रामा उहाँले अनुग्रह गर्नुहुन्छ, उहाँ चाहिँ महान हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर खराब काम नगरौँ, असल काम गरौँ, प्रभुको डर भएमा जिउँ। परमप्रभुको भय नै ज्ञानको स्रोत भनेर हितोपदेश 1:7 भन्दछ। परमप्रभुको भय नै समर्थ र पवित्र ज्ञान हो भनेर त्यहाँ हितोपदेशको पुस्तकमा फेरि दोहोऱ्याएको कुरा हामी थाहा गर्न सक्छौँ। 12 पदमा, पश्चिमबाट पूर्व जति टाढा छ उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनुहुन्छ। अनि हामीले अपराधी ठहराउनुहुन्न, उहाँले हाम्रो अपराधहरू हटाइसक्नुहुन्छ। हामी त पवित्र जाति हौ, राजकीय पूजारी हौ, निजी प्रजा हौ, चुनेका वंश हौ, पहिला परमेश्वरको नाउँले भन्छ। अब हामी त धर्मी भएका छौँ, अब हामी पापी अपराधी भनेर रुनु पर्दैन, हामीको अब हामी पछुताउनु पर्दैन। हामीले गल्ती गर्छौँ भने पश्चाताप गर्नुपर्छ, प्रभुलाई भन्नुपर्छ, प्रभुले हामीलाई पनि के गर्नु फेरि पनि मौका दिनुहुन्छ, त्यो मौकालाई हामीले फेरि के गर्नु घुमाउनु भएन। 13 पदमा, जसरी बाबुले आफ्नो छोराछोरीलाई तिताउँछन् त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रति तिताउनुहुन्छ। जसरी बुबाले आफ्नो छोरालाई प्रेम गर्नुहुन्छ परमेश्वरले पनि हामीले एकदम प्रेम गर्नुहुन्छ, अनुशासनमा राख्नुहुन्छ भनेर देख्न सक्छौँ। 14 पदमा हेरौँ, किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको हो, हामी ढुलो माटो हौँ भने उहाँ सम्झनुहुन्छ। हेर्नुहोस् त, परमेश्वरले हामीले माटोबाट बनाउनु भयो, आदमलाई माटोबाट बनाउनु भयो, उत्पत्ति 2:7 है, हामीले यसरी त्यहाँ देख्न सक्छौँ। हामी हेर्नेछौँ उत्पत्ति 2:7 त्यहाँनिर आदमलाई परमेश्वरले माटोबाट सृष्टि गर्नुभयो, कुनै पनि सुलीबाट होइन, तर माटोबाट बनाएको कारणले गर्दा त्यहाँनिर सुली गनाएको चाहिँ हामी थाहा गर्न सक्छौँ। तब परम प्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको श्वास पुगिदिनु भयो र मानिस जीवित प्राणी भयो भन्दछ। हेर्नुहोस् त, उत्पत्ति 2:7 परमेश्वरले के बनाउनु, माटोबाट बनाउनु भयो, अनि परमेश्वरले के गर्नु, हाम्रो नाति आदमको नाकमा जीवनको श्वास पुगिदिनु भयो र जीवित प्राणी भयो। अनि आदम द्वारा हामी के भयो, यानि जन्मिन थाल्यो भनेर हामी देख्न सक्छौँ। 15 पदमा हेरौँ, मानिसको आयु त घाँसको आयु जत्तिकै छ, मैदानको फुल चाहिँ त्यो ढकमक्क फुल्दछ। अब घाँस ओइलिहाल्छ, फुल झरिहाल्छ, परम्पराको प्रचलन चाहिँ सदा सदा जीवित रहन्छ भनेर यसैले भन्नुको कुरा हामी देख्न सक्छौँ। पहिलो पटुसँग पनि त्यही भनिदिएको छ, त्यही हामी चाहिँ घाँस जस्ता हुनु भएन, हामी चाहिँ परमेश्वरको मानिस हौ, परमेश्वर जस्तो भएर जिउनु पऱ्यो। हामी घाँस जस्तो ओइल्ने काम गर्नु भएन, परमेश्वरलाई महिमा गर्ने, परमेश्वरलाई प्रफुल्लित पार्ने, परमेश्वरको प्रशंसा गर्ने, येशूको बढाइ गर्ने, अनि येशुकै नै चर्चा गर्ने तपाईँलाई मात्रै हुनु पर्यो भन्ने शिक्षा हामी यहाँ पाउनुपर्छ। 16 पदमा, अनि बतास त्यस फुलमाथि भएर जान्छ, त्यो बिलिन हुन्छ, त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। बतास जस्तो चट्टामनलाई त्यतै दायाँ बायाँ मोडिने होइन, हामी चाहिँ नियन्त्रित हुनुपर्छ, हामी चाहिँ पवित्र आत्माको शक्तिमा चल्नु पऱ्यो, पवित्र आत्मा परमेश्वरको अगुवाईमा हामी हिँड्नु पऱ्यो, हाम्रो जीवनलाई चाहिँ मार्गदर्शनको जीवन पर्नु पऱ्यो। तपाईँ मेरो जीवनलाई मान्छेले पनि पछ्याउने हाम्रो जीवन हुनु पऱ्यो, येशुलाई पछ्याउने जीवन हुनु पऱ्यो भनेर हामीले सिक्नुपर्छ। हामी अगाडि बढ्नेछौँ 17 पदमा, तर परमप्रभुको करुणा आफ्ना भक्तहरूमाथि र उहाँको धार्मिकता तिनको छोरा नातिमाथि अन्तदेखि अन्तसम्म रहन्छ। डर र भयमा जियो भने तपाईँको छोरा तपाईँको छोरीमा पनि परमेश्वरको आशिष रहन्छ। तपाईँको तपाईँले नराम्रो काम गर्नुहुन्छ, छोराछोरीको नराम्रो काम गर्छ भने तिनी पनि त्यस्तै हुन्छ, जस्तो बहु त्यस्तै छोरा भनेर सुन्नुभएको होला नि, त्यस्तै हुन्छ भनेर हामी देख्न सक्छौँ। त्यो एउटा असल भएर जिउ, खराब कुरालाई लत्क्याउँ,
अनि परमेश्वरले के गर्नुहुन्छ आशिष उनको जीवनको नदी बगाउनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ। 18 पदमा हेरौँ हामी, तिनीहरूमाथि ज जसले उहाँको करार पालना गर्दछन् र उहाँको उद्देश्य आदेशहरू पालन गर्न ख्याल गर्छन्। करार भनेको चाहिँ दुई समूह के हुन्छ यहाँ सहमति हुनु अरे, जसलाई के भन्छ करार भन्छन्। यो करार नै के हो त परमेश्वरको प्रेम हो, करार नै के हो त परमेश्वरको प्रेम हो, नयाँ करार नै के हो त परमेश्वरको प्रेम हो भनेर हामी थाहा गर्न सक्छौँ। उहाँले कसरी स्वीकार गरिदिनु भयो त कल्पको कुशमा आफूलाई चढाइकन, आफूलाई बलिदान गरिकन उहाँले के भन्नुभयो, यो मेरो शरीर तिमीको निम्ति टोडेको छु, यो मेरो रगत तिमीको निम्ति बगाएको छु। यो नै के हो त नयाँ करार हो, जुन हामी के भन्छौँ प्रभु भोज भनेर हामी प्रभुको सम्झना गर्छौँ, त्यो नै नयाँ करार हो भनेको हामी थाहा गर्न सक्छौँ। क्रिस्टको प्रेम नै, परमेश्वरको प्रेम नै नयाँ करार हो, यो नै मेरो नयाँ करार हो भनेर यीशुले भन्नुभएको छ। हामी अगाडि बढ्नेछौँ, 18 पदमा हामी हेरिसकेका छौँ। अनि यहाँ भन्दछ जसले चाहिँ करारलाई सम्झेको हुन्छ त्यसले चाहिँ आदेशहरू पालन गर्छ भने चाहिँ परमेश्वरलाई प्रेम गर्ने मान्छेले परमेश्वरलाई के गर्छ परमेश्वर आदर गर्छ, परमेश्वरमा आज्ञाकारी हुन्छ भन्दछ। तपाईँले म आज्ञाकारी हुनु पऱ्यो, परमेश्वरलाई आदर गर्ने व्यक्ति हुनु पऱ्यो, उनीहरूलाई मेन्टेन गर्न सक्छौँ। हामी अगाडि बढ्नेछौँ 19-22 जहाँ चाहिँ स्वर्गदूतले पनि परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर भन्दछ यहाँ 19-22। परमप्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँले प्रभुत्वले सबैमाथि शासन गर्छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ, उहाँले स्वर्गबाट हेरेर के गर्नुहुन्छ शासन गर्ने काम गर्नुहुन्छ। हामीले भजनसँग देख्छौँ परमेश्वरले के हुन्छ माथि स्वर्गमा बसेर झ्याल बोलेर के गर्नुहुन्छ, उहाँले आशीष पठाउनुहुन्छ भनेर हामी देख्न सक्छौँ। कतिजनाले यसलाई दुरुपयोग गरेका छन्, मलाखीको पुस्तकमा हेर्छौँ त्यहाँ दुरुपयोग गरेका छन्, भेटी र दशांशलाई मागेका छन्, परमेश्वरले भेटी र दशांश ल्याऊ भनेर भनेका छन् त्यहाँनिर, तर पुजारीले नै लुट्यो। इजरायलीहरूले भेटेर दशांश दिए विश्वास योग्य भएर, तर त्यहाँको मन्दिरमा हेरचाह गर्ने पुजारीले के गर्छ परमेश्वरको सामु त्यो भेटी पुऱ्याएनन्, त्यो दशांश पुऱ्याएनन्, त्यही भएर पुजारीलाई के भन्छ त तैँले चाहिँ लुटेको छस्, तैँले चाहिँ मलाई लुटेको छस् भनेर परमेश्वरले भन्दछ। तर कतिपय हाम्रो मण्डलीले, कतिचोटि हाम्रो विश्वासीले यो कुरा बुझ्दैनन् अनि मन लागेको वचनलाई बनाएर मान्छेले धुट्ने काम गरेका छन्। सबैलाई भनेको होइन, कोही कोही मानिसहरू त्यस्ता मानिसहरू पनि छन्। तपाईँले यो वचन पाउनुभएको छ भने रिसाउने होइन, परमेश्वरसँग क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस्, हो प्रभु मैले रवि भाइद्वारा आज यो वचन पाएँ, म अब आशिषित भएको छु, अबदेखि म कदापि गरेन, म तपाईँलाई लुट्ने काम गर्दिनँ, म तपाईँलाई कहिले पनि होसर्ने काम गरेन, म तपाईँको नामलाई बदनाम गर्ने काम गर्दिनँ, अरूले दिएको दशांश वा भेटी म के गर्नेछु तपाईँकै चढाउन चढाउनेछु भनेर चाहिँ हामीले भन्नु र सिक्नु र शिक्षाले लागू गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। 20 पदमा हेरौँ, ये उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परमप्रभुको प्रशंसा गर। यहाँ स्वर्गदूतहरू के हुन्छ, परमेश्वरको वचन पनि पालन गर्छ, उनीहरू शक्तिशाली छन्, उनीहरूले नै परमेश्वरको प्रशंसा गर्नु पऱ्यो, उनीहरू पनि के होइन त परमेश्वर होइन, उनीहरूलाई पनि हामीले आराधना गर्नुहुन्न भनेर हामी देख्न सक्छौँ। किनकि यही स्वर्गदूतले प्रकारको पुस्तकमा भन्दछ त्यहाँदेखि येशूलाई के गर्छ आराधना गर्ने कुरा हामी देख्न सक्छौँ। 22 पदमा हेरौँ, ये उहाँका सारा सृष्टि हो, उहाँको समस्त राज्यमा रहेको हो, परमप्रभुको प्रशंसा गर, ये मेरो प्राण परमप्रभुको प्रशंसा गर। अनि अन्तमा भन्छ सारा सृष्टिले पनि, संसारमा भएको सृष्टिमा पनि परमेश्वरको अधिकार छ, परमेश्वरको राज्य छ, परमेश्वरको प्रभुत्व छ, परमेश्वरको सबै कुरा छ त्यहाँ। अनि त्यहाँ के गर्नुपर्छ त प्रशंसा गर्नुपर्छ, संसार सृष्टिमा भएका मानिसले के गर्नुपर्छ, समस्त राज्यमा भएका मानिसले परमप्रभुको प्रशंसा गर्नुपर्छ, अनि त्यो आत्माले परमेश्वरको नै प्रशंसा गर्नुपर्छ भनेर हामी देख्न सक्छौँ। परमेश्वरले वचनमा तपाईँलाई मलाई आशीष दिनुभएको होस्। अन्तिम प्रार्थना गर्नेछौँ, हामी यहाँबाट छुट्नेछौँ। येशू प्रभु हामी धन्यवाद भन्छौँ, असल वचन देखाउनु भयो, शिक्षाहरू दिनुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। जसले यो वचन सुनेका छन् प्रभु, जसले यो शिक्षा पाएका छन् येशू, उनीहरूलाई जीवनलाई बदली गरिदिनुहोस्, परिवर्तन गर्नुहोस् र पवित्रात्मा शक्तिको कार्यहरू उनीहरूको जीवन खनाउनुहोस् भनेर प्रार्थना गर्छौँ। उनीहरूले शिक्षा लागू गर्न सकेको होस्, वचन सिकेर रिसाउने होइन प्रभु, वचन सिकेर यस्तो भने उस्तो भन्ने होइन प्रभु, उनीहरू साँच्चै तपाईँको छोरा र छोरी हो र मुक्ति पाएका छन् र नयाँ गरी जन्मेका छन् भने उनीहरूले आफ्नो गल्ती स्वीकार गर्न सकेको होस्, पश्चातापी हुन सकेको होस् र आजैदेखि ती बानीहरू परिवर्तन गर्न सकेको होस् भने तपाईँ येशूको नाममा प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद, सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, सबैजनालाई जय मसीह।